यो चाहिँ अब म चाहिँ एयरपोर्टको तपाईँलाई हेरिरहेको छु यो भिडियोमा एयरपोर्टको चाहिँ भित्रको चाहिँ कस्तो भ्यू रहेछ नेपालको त्रिभुवन किङ मोलवान इन्टरनेसनल एयरपोर्टको हो नि यो सबै भित्रको सिन है त्रिभुवन त्रिभुवन इन्टरनेसनल एयरपोर्टको यो सबै चाहिँ मेन गेट ही यो चाहिँ मेन ढोको रहेछ ढोका इन्टरनेसनल एयरपोर्टको नेपालको यो सबै पुरै ट्याक्सी नै भरेछ यो फरेनको लागि यही ठाउँ फरेन जाने बाटो निस्किने बाटो फरेनमा यो सबै सिन चाहिँ एयरपोर्टको भित्रकै नै छ र यो त अरू खतरनाक हिँड्दा यो चाहिँ तपाईँ कार्ड हेर्नु भएको यो चाहिँ फरेन मान्छेहरू यसैबाट आउँछ र जान्छ अनि लोकलको लागि यता छ है भित्रको भ्यू पनि हेर्नु पर्ने नि कस्तो रहेछ सुन्न बन्द कति दिएको छ त दुबई गेटबाट आउनु भनेको छ यो नेपाल प्रहरीको यहाँ भित्रमा एयरपोर्टको रहेछ भिट यही नै नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट रहेछ यो हेर्नु भित्रको भ्यू है यो चाहिँ त्रिभुवन यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टको भित्रको यो भ्यू है यो भित्रमा यस्तो रहेछ दि डोमेस्टिक जाने टर्मिनल त्यता हो त्यहाँ हेर्न सक्छौँ हामी यहाँ हेर्न सक्छौँ इन्टरनेसनल टर्मिनल जाने बाटो चाहिँ यो हो यो चाहिँ इन्टरनेसनल टर्मिनल बाटो हो अनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यहाँ बोर्डमा लेखेको छ डोमेस्टिक टर्मिनल चाहिँ यता हो यता जाने डोमेस्टिकको लागि यही नै हाम्रो एयरपोर्ट रहेछ इन्टरनेसनल नेपालको भित्र हो अब हामी भित्र चाहिँ डोमेस्टिक डोमेस्टिक टर्मिनलभित्र जाने है हामी यता चाहिँ यो चाहिँ सबै यो तपाईँ बोर्ड हेर्नुहुन्छ भित्र इन्टरनेसनल टर्मिनल अपरेसन एयरलाइन कम्प्लेक्स र डोमेस्टिक टर्मिनल यता हो हामी चाहिँ फर्स्ट टाइम आउँदाखेरि एसीबाट आएको थियो है यहीबाट म भने आएको थिएँ साला यही मेन हाइवे छ क्या अनि बस पर्नुको लागि कहिले आउँछु बस कहिले आउँछु भनेर यहाँ त कुडिरहेको थिएँ क्या यहाँ बसेर यहीँ ठ्याक्कै यहीँ अनि कहिले आउँछ यहाँ लोकल बस भनेर तर यो त भित्रको यो चाहिँ हाइवे हो नि भित्र त्यस्तो यति सफा हेरेपछि मलाई लाग्यो कि यही हो एयरपोर्टको मेन
तर यो भन्दा बाहिर छ, यो मेन बाटो चाहिँ बाहिर हो। यो इन्टरनेसनल एयरपोर्ट नेपालकै नि छ है, फेरि हेर कति राम्रो छ, हामी हेर्न सक्छु, उता हेर्न सक्छु है। सरी, म चाहिँ कुन बाटो आइदिएँ नि, म हेराइदिन्छु भित्रबाट, यही बाटो म चाहिँ लोकल चाहिँ जनकपुरबाट यहाँ आउँदाखेरि यहीँ बाटो चाहिँ यही बाटो गएको थिएँ है। हामी हेर्नुहोस् कति सफा रहेछ यहाँको वातावरण, पुरै यहाँ पुरै राति हुन्न तल हुन्छ। अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षित कार्यालय, तब म कन्फ्युजन भएको थिएँ नि यसमा सला कुन हाइवे भनेर, म त यो सबै त्रिभुवनमा नै पर्छ है, कति सफा रहेछ र त, यो चाहिँ बाटो काठमाडौँमा यस्तो पाइन्छ। यहाँ कति राम्रो पार्किङ व्यवस्था पनि रहेछ, यो सबै चाहिँ एयरपोर्टको भित्र म्यानेज छ। फेरि दिदीले भन्छ मलाई घुमाइनुहोस् भनेर, फेरि हेप्छ कुर्छ फेरि है राम्रैसँग। हेर त्यहाँ एउटा एयरपोर्ट पनि चलिरहेछ, त्यहाँ हेर त ऊ त्यहाँ एरोप्लेन चलिरहेछ, होइन त्यताबाट भनेको थिएँ नि, यताबाट सिधा यही बाटोबाट आएको थिएँ। यो चाहिँ पार्किङ एरिया हो, अब कुनै मान्छे आउँछ नि यहाँबाट चाहिँ पिकअप गर्न मान्छे, आफ्नो आफ्नो मान्छे सबैको फ्यामिली मेम्बरहरू यहीँ चाहिँ लिन आउँछ है। यहाँ ट्याक्सी पनि पाइन्छ भित्रमा एयरपोर्टको, अनि ब्याग हेर्न सक्छु कति थुप्रो रहेछ, थुप्रै छ है, हेर त कति थुप्रै रहेछ, ए डेन्जर रहेछ यहाँ एयरपोर्ट त। इडन्न पारिस चाहिँ इडन्ट्रो, यही नै चाहिँ बाटो जाने बहुत यार, टु मच फन पिपल सुड बी कम एट द्याट प्लेस। अनि हामी चाहिँ हेर्न सक्छौँ त त्यो सबै एयरपोर्ट पनि भएको छ, यहाँ फरेनहरू धेरै छ है, थुप्रै पाइन्छ। अब हामी भित्र चाहिँ एयरपोर्टको नै सबै मान्छे आफ्नो आफ्नो एयरपोर्ट कि, दिस इज द एयरपोर्ट, यहीँ मान्छेहरू आफ्नो आफ्नो लिन आउँछ। चल न यही नै एयरपोर्ट रहेछ, तपाईँहरूले त यही सामान लिनु, अहिले सामान लिनु तपाईँले लगाउनु।
यही नहीं भित्र छ एयरपोर्टको, यहाँ मान्छेहरू लिन ड्रप गर्न आउँछ आफ्नो आफ्नो मान्छेहरूलाई यही ठाउँमा। यहाँ क्याफे पनि भित्र रहेछ र त